यतिखेर हामी गण्डकी आजको पेजबाट लाइभमा जुटिरहेका छौँ। हामी देख्न सक्छौँ आज पनि फुड ब्याङ्कको कार्यक्रम निरन्तर जारी रहेको छ। अति अलि टाढा टाढा बस्दिनु होला, अलिकति टाढा टाढा बस्दिनु होला, सामाजिक दूरी भौतिक दूरी कायम गरिदिनु होला। आज पनि यहाँ वितरणको कार्यक्रम सुरु भइसकेको छ, देख्न सक्छौँ हामी। फुड ब्याङ्क सँगसँगै मास्क ब्याङ्कको काम पनि भइरहेको छ। यतिखेर हामी लाइभमा जुटिरहेका छौँ गण्डकी आज पेजबाट, र यो एउटा सामाजिक अभियान विभिन्न संस्थाहरूको नेतृत्वमा चाहिँ अहिले जारी रहेको छ। हामी देख्न सक्छौँ खास गरी महाअभियान हरेक दिन एकमुठी दान भन्ने सामाजिक संस्थाको चाहिँ पहलमा र आयोजना सँगसँगै जेसिस नवलपुर, जेसिआई नवलपुर, ड्याड नेपाल, त्यसै गरी सहयोगी संस्था, हाम्रो संसार फेसबुक ग्रुप लगायत विभिन्न सामाजिक संस्थाहरूको चाहिँ पहल कदमीमा यो कार्यक्रम सुरु भइरहेको छ। हामी देख्न सक्छौँ विभिन्न चाहिँ आर्थिक अवस्था कमजोर भएका विभिन्न व्यक्तित्वहरू विभिन्न वडाबाट आएर सहयोग लिएर जानुभएको छ। यहाँ सहयोग दिने कार्यक्रम पनि जारी रहेको छ। विभिन्न खालका चाहिँ सामाजिक व्यक्तित्वहरू सँगसँगै विभिन्न युवा साथीहरू पनि यो कार्यक्रममा सहभागी भएर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। अत्यन्तै ठुलो साथ र समर्थन रहेको छ। अहिले देख्न सक्छौँ हामी चाहिँ निरन्तर यहाँ वितरण भइरहेको छ, र यो खास गरी फुड ब्याङ्क भन्नाले अत्यन्त आर्थिक अवस्था कमजोर भएको शारीरिक रूपमा अशक्त मानिसहरूलाई चाहिँ हामीले सहयोग गर्ने चाहिँ योजना अनुरूप आज पाँचौँ दिन पनि अत्यन्तै उत्साहजनक ढङ्गबाट यो कार्यक्रम सुरु भइरहेको छ। युवा साथीहरू निरन्तर खटिरहनु भएको छ, सँगसँगै विभिन्न चाहिँ सामाजिक व्यक्तित्वहरू अहिले यहाँ जुटिरहनु भएको छ। हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ सबैलाई। यो चाहिँ जारी छ। म्याडम कस्तो लागिरहेको छ, यो कार्यक्रम कस्तो गइरहेको छ? नमस्ते। सबभन्दा पहिले त म यो फुड ब्याङ्क हजुरहरूले जति सञ्चालन गर्नुभयो त्यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लागिरहेछ किनकि हामी अलिकति केही घरमा बिहान बेलुका खाना समस्या नभएकोले दिनरात पेट पाल्न गाह्रो भएकोलाई एकमुठी भए पनि हामीले दिएर सहयोग गर्न पाउँदाखेरि उहाँहरू भोका नरहनु भन्ने हाम्रो उद्देश्य हो, होइन? धेरै धेरै धन्यवाद छ म्याडम। अत्यन्तै खुसी लागेको छ हजुरले सहयोग पनि गर्नुभएको छ, सँगसँगै अहिले वितरणमा पनि जुटिरहनु भएको छ। अत्यन्तै कमजोर चाहिँ आर्थिक अवस्था भएको र शारीरिक रूपमा पनि अलिक कमजोर मानिसहरूलाई मात्रै हामीले सहयोग गर्ने भनेका छौँ, त्यही अनुसार आउनुभएको छ। सहयोग कार्यक्रम निरन्तर जारी छ। यतिखेर विमल सापकोटा विमल अधिकारीलाई मैले यहाँ देखिरहेको छु। विमल सर कस्तो लागिरहेको छ कार्यक्रम, कसरी गइरहेको छ? एकदमै चाहिँ किरण सर आज पाँचौँ दिन पनि अत्यन्तै हर्षोल्लासका साथ यहाँ हामीले जति पनि सहयोगहरू जुटाएका छौँ त्यो सहयोगहरू पक्कै पनि मजदुर गरेर खानु हुने, यो लकडाउनले चाहिँ अत्यन्तै निम्न अवस्थामा पुर्याएको उहाँहरूलाई चाहिँ केही भए पनि यो हामीले दिएको राहतले उहाँहरूलाई राहत मिलेको छ। पक्कै पनि सम्पूर्ण सहयोगी मनहरूलाई यो आग्रह गर्न चाहन्छु, यो कार्य अझै निरन्तर चलिरहनेछ, त्यसैले तपाईँहरूले जे सक्नुहुन्छ जति सक्नुहुन्छ सहयोग गर्नुहोला। महाअभियान हरेक दिन एकमुठी दान आयोजक रहेको छ, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू सहकार्यको रूपमा रहनु भएको छ। किरणजी हस् धन्यवाद। विमलजी सामाजिक अभियन्ता अत्यन्तै खट्ने व्यक्तिको रूपमा मैले उहाँलाई चिनेको छु। रेडक्रस अध्यक्ष पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँ योगप्रसाद रिजालजी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहेँ लाइभमा। कस्तो लागिरहेको छ सर यो कार्यक्रम, अब कसरी अगाडि बढाउने हो, कसरी चाहिँ गर्दा ठिक हुन्छ? धन्यवाद किरण सर, नमस्कार। यहाँहरू सबै उपस्थितलाई मेरो हार्दिक नमस्कार। वास्तवमा यो प्रोग्राम जसरी तपाईँले फुड ब्याङ्क भनेर ल्याउनुभयो त्यो अत्यन्त राम्रो प्रोग्राम, र यसलाई हुनेले दिने र नहुनेले लाने भन्ने यो प्रोग्राम ल्याइया छ, यो राम्रो प्रोग्राम हो। र यसलाई तपाईँको टिमले जसरी सहयोग गरेका छ र यहाँका औषधीवासीहरूले सहयोग गरेका छन्, सहयोगी हातहरू आउँदै गरेका छन्, यसको लागि म मेरो आफ्नो तर्फबाट र नेपाल रेड क्रस सोसाइटीका औषधीको तर्फबाट हार्दिक धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। र यो प्रोग्राम आज पाँचौँ दिन पनि अति सुन्दर र हौला हौसलाको साथ चलेको छ, यो हौसला अझै पनि हाम्रो बढ्दै जानेछ भन्ने म महसुस गरेको छु। र अझ अलिकति मैले भन्दै गरेको छु हामी अलिकति इमान्दारी देखाउँ, हामी इमान्दारी पनि देखाएका छैनौँ। एउटै घर परिवारले चार पाँच नाम लेखाएर लाने गरेका छौँ, त्यो काम नगरौँ, त्यसले गर्दाखेरि अर्को जो घर परिवार छ त्यसले पाउँदैन, त्यो बालबच्चाहरूले पाइन्न, तसर्थ हामी यो एउटा इमान्दारीका साथ काम गरौँ गाउँठाउँ समाज। धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ। हामी लाइभमा छौँ यतिखेर, विभिन्न मानिसहरूले चाहिँ यो चाहिँ सहयोग कार्यक्रम अथवा फुड ब्याङ्कमा आएर सहयोग लिएर जानुभएको छ, खास गरी शारीरिक रूपमा
काम करना गाह्रो हुने र साथसाथै अत्यन्त विपन्न वर्गलाई राहत होस् भन्ने हिसाबले फूड बैंक सँगसँगै यो मास्क बैंक पनि हामीले चलाएको हो। मास्क बैंकमा पनि निरन्तर सहयोग आइरहेको छ, मास्कहरु जम्मा हुने क्रम छ र जो मास्क बिना आउनु भएको छ उहाँहरुले यहाँबाट मास्क लिएर जानु भएको छ। अत्यन्तै चाहिँ सबैले अहिलेसम्म सकारात्मक प्रतिक्रियाका साथ चाहिँ गर्नु भएको छ र सहयोग आउने क्रम पनि निरन्तर जारी छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु सम्पूर्ण जसले यो लाइभ हेरेर बस्नु भएको छ सम्पूर्णलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, यदि तपाईहरु पनि यो कार्यक्रममा सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। र अत्यन्तै विपन्न वर्गका कोही मानिसहरु तपाईहरुको सम्पर्कमा छन् भने पनि तपाईहरुले चाहिँ खबर गर्न सक्नुहुनेछ। यतिखेर मैले देखिरहेको छु अत्यन्तै सामाजिक व्यक्तित्व भरत पोखरेल सर पनि आइसक्नु भएको छ विशेष समर्थनको लागि र विभिन्न सल्लाह सुझाव पनि हामीलाई दिइरहनु भएको छ। यतिखेर हामी गण्डकी आज लाइभमा छौँ, सरलाई हार्दिक स्वागत छ सर। नमस्ते। जस्तै यो फुड ब्याङ्क चलिरहेको छ, मास्क ब्याङ्क पनि चलिरहेको छ, अलि भर्खरै केही मानिसहरूले यो चाहिँ लिएर पनि जानुभएको छ र एकछिनसम्म यो चलिरहनेछ। यो फुड ब्याङ्कको कन्सेप्ट अथवा यो काम जसरी भइरहेको छ यो कस्तो हो, कस्तो लागिरहेको छ हजुरलाई? कामको सवालमा र कामको उद्देश्यको सवालमा त यो भन्दा नोबल राम्रो काम त अर्को हुनै सक्दैन अहिले वर्तमान अवस्थामा। फरक यति मात्रै हो कि हामी जुन ठाउँमा यो आयोजना गरिरहेको छौँ यो ठाउँसम्म आइपुग्ने एक्सेस नभएका मान्छेहरूसम्म यो कुरा कसरी पुर्याउने भन्ने कुरा सबैभन्दा ठुलो चुनौतीको रूपमा छ। हामी सदरमुकामको मेन सेन्टरमा छौँ, त्यो हुँदाखेरि जोसम्म जस्तो यही वरिपरिको मान्छेहरू मात्र यहाँ एक्सेस छ। अब भनौँ काउसती 15-16 काउसती 1 काउसती टाढा टाढाको मान्छेहरूको यहाँसम्म आइपुग्न उनीहरूलाई आपत छ। ती मान्छेहरूको लागि यसलाई चाहिँ घुम्ती रूपमा चलाउनु पर्ने चलायो भने बेटर हुन्छ कि भन्ने मेरो एउटा सुझाव। हस्, धन्यवाद छ सरलाई, उहाँको सल्लाह सुझाव हामीले मनन गर्ने नै छौँ। र हिजो मात्रै हामीले चाहिँ एउटा सल्लाह गरेर डन्डा अथवा कुनै पाइ पनि ठाउँमा पनि यसलाई चलाउने भनेर निर्णय पनि गरिसकेको अवस्था छ र उहाँको सल्लाहलाई हामीले मनन गरेर अगाडि बढ्नेछौँ। यतिखेर हामीले चाहिँ कार्यक्रम गइरहेको छ, आज पाँचौँ दिन पनि अत्यन्तै राम्रो सङ्गठन चाहिँ साथीहरू खटिरहनु भएको छ, सहयोग आउने क्रम पनि निरन्तर जारी छ। हामीलाई फेसबुकबाट फोनबाट विभिन्न माध्यमबाट हामीलाई सल्लाह सुझाव पनि दिइरहनु भएको छ र विभिन्न चाहिँ व्यक्तित्व सामाजिक व्यक्तित्वहरूले हामीलाई चाहिँ फोन गरेर यति सहयोग गर्छु भनेर सहयोग पनि गरिरहेको अवस्था छ। हामी सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।